Hello, Namaste. I've already uploaded more than 60 videos on Nepali to English translation. But this one is just opposite. English to Nepali translation. English to Nepali translation हेरिसकेपछि तपाईको अंग्रेजीको कन्सेप्ट अवश्य नै बढ्नेछ। अब हेरौं है। She was very angry with me. I tried to convince her, but I couldn't. Was भनेपछि त थिइन् भयो। Very angry रिसाकी with me मसँग भनेपछि त उनी मसँग धेरै रिसाकी थिइन्। I tried to convince प्रयास गरेँ के गर्न कन्भिन्स गर्न उनलाई but I couldn't तर मैले सकिन भनेको छ। अब यसलाई हामी एकपल्ट के हुँदो रहेछ त खासमा हेरौं त। उनी मसँग धेरै रिसाएकी थिइन्। मैले उनलाई मनाउन प्रयास गरेँ तर सकिन। कन्भिन्स गर्न प्रयास गरेँ तर सकिन। ओके हेर्दै जानुहोस् है यो एकदम इन्ट्रेस्टिङ लेसन छ। We tried to put the fire out, but we were unsuccessful. Tried भनेको त प्रयास गर्यौं भयो। Put the fire out भनेको आगो निभाउन भयो। To put the fire out. हामीले आगो निभाउने प्रयास गर्यौं but we were unsuccessful. तर हामी असफल भयौं भनेको छ। एकपल्ट हेरौं त। हामीले आगो निभाउने प्रयास गर्यौं तर हामी असफल भयौं। ओके गुड। नेक्स्ट यहाँ हेर्नुहोस् त। You need to work harder if you want to make progress. Need to work harder भनेको त अझै मेहनतका साथ काम गर्नुपर्छ। यदि तिमी प्रगति गर्नुलाई मेक प्रोग्रेस भन्छ प्रगति गर्न चाहन्छौ भने भनेपछि यदि तिमी प्रगति गर्न चाहन्छौ भने तिमीले अझै मेहनतका साथ काम गर्नुपर्छ भन्ने पो हो कि के हो त। यदि तिमी प्रगति गर्न चाहन्छौ भने तिमीले अझ मेहनतका साथ काम गर्नुपर्छ। You need to work harder if you want to make progress. Okay? We completed 2 slides. It's interesting. Let's see next one. I like to clean the kitchen. I like to clean भनेको त सफा गर्न मन पराउँछु भयो। किचन सफा गर्न मन पराउँछु भयो। As often as possible. सम्भव भएसम्म धेरै पल्ट। As often as. As big as भनौं भने ठूलो। As often as धेरै पल्ट। सम्भव भएसम्म धेरै पल्ट म किचन सफा गर्न मन पराउँछु भनेको हो कि के हो त। म सम्भव भएसम्म धेरै पल्ट भान्सा कोठा सफा गर्न मन पराउँछु। ओके नेक्स्ट। Your job includes some computer work. Your job includes भन्ने बित्तिकै तपाईको जब भित्र पर्छ भन्यो। के पर्दो रहेछ? Some computer work. केही कम्प्युटरको काम पनि पर्छ है तपाईको जब भित्र। त्यसो हो भने के गर्ने? You need to take computer training. You need to take लिन आवश्यक छ।
तिमीले लिन आवश्यक छ? के लिन आवश्यक रहेछ? कम्प्युटर ट्रेनिङ। हो त हाम्रो कुरा? तपाईको जबमा केही कम्प्युटर काम पर्छ। तपाईले कम्प्युटर तालिम लिन आवश्यक छ। अथवा तिम्रो जबमा केही कम्प्युटर काम पर्छ। तिमीले कम्प्युटर तालिम लिन आवश्यक छ। यो चलिरहेको छ अहिले इंग्लिश टु नेपाली ट्रान्सलेसन। I'd like to give my short introduction. I'd like to give my short introduction. I'd like to give भनेको would like भनेको चाहनु हो। म दिन चाहन्छु अरे। I'd like to give म दिन चाहन्छु के my short introduction मेरो छोटो परिचय भनेपछि के हुँदो रहेछ त यसको? म मेरो छोटो परिचय दिन चाहन्छु। यसमा हेर्नु त I'd been learning English. यो I'd been learning English छ। have been, has been plus before आउनु भनेको पहिल्यैदेखि काम चल्दै आएको बुझिन्छ। त्यसो हुँदा I'd been learning English भनेको अंग्रेजी सिक्दै आएको छु होला। I'd like to be a tourist guide. I'd like to be बन्न चाहन्छु। I would like to be बन्न चाहन्छु के बन्न? A tourist guide पर्यटक पथ प्रदर्शक बन्न। म अंग्रेजी सिक्दै आएको छु अरे। हेर्नु है म टुरिस्ट गाइड बन्न चाहन्छु अरे। फेरि हेर्नुहोस् त यहाँ Let's start now. Everybody has arrived. Let's लाएपछि त यसो गरौं उसो गरौं भन्ने अर्थ लाग्छ। त्यसो हुँदा Let's start now भनेको अब सुरु गरौं। Everybody has arrived. सबैजना आइपुगेका छन्। नेपाली हेरौं त अब सुरु गरौं सबैजना आइपुगेका छन्। ओके यो एभ्रीबडी सबैजना भनेपछि प्लुरल जस्तो भए तापनि यसले सिंगुलर सब्जेक्ट ल्याउँछ सरी भर्ब ल्याउँछ जस्तो ह्याज आउँछ इज आउँछ वाज आउँछ गोज आउँछ। I'll do everything I can. I'll do everything भनेको त गर्नेछु भयो। I'll do भनेको गर्नेछु everything भनेको सबै गर्नेछु। I can मैले सक्छु सके जति सबै गर्छु। I'll do everything I can के रहेछ त मैले सक्ने सबै कुरा गर्नेछु। I'll do everything I can मैले सक्ने सबै कुरा गर्नेछु। Everybody has got their faults. Nobody is perfect. तपाईले पनि भन्न सक्नुहुन्छ Everybody has got their faults. Nobody is perfect. सबैका गल्ती हुन्छन् कोही पनि पूर्णता हुँदैन। के भनेको हो त यो? सबैजनासँग आफ्ना कमजोरीहरू हुन्छन् कोही पनि पूर्ण छैन। Nobody is perfect. कोही पनि पूर्ण छैन। Okay? Next. Hari told me everything about his job. Hari told me everything भन्ने बित्तिकै हरिले मलाई सबै कुरा बतायो भयो। के बताएछ? के को बारेमा? About his job. उसको जबको बारेमा। He's got a good job. He's got a good job. यो he's got a good job भनेको he has got a good job को सर्ट फर्ममा छ।
He's got a good job भनेपछि जब have has मा भित्री आउँछ a को भन्ने आउँछ। उसले राम्रो जागिर पाएको छ। हरिले मलाई उसको जबको बारेमा सबै कुरा बतायो। उसले राम्रो जब पाएको छ, राम्रो जागिर पाएको छ। फेरि यता हेरौं। I don't know about her plan. She told me nothing. यो अलिकति एक्सिट भएछ, यो बढी देखियो। यहाँ I don't know about her plan. म उनको प्लानको बारेमा, योजनाको बारेमा थाहा पाउँदिन, थाहा छैन। She told me nothing. उनले मलाई केही भनिनन् भन्ने छ। यो बिग्रियो छ है। नेक्स्ट हेरौं। यहाँ हेर्नुहोस् त। Nothing had changed in our village. Had changed भनेको त परिवर्तन भएको छ भयो। तर nothing भनेपछि केही पनि परिवर्तन भएको छैन भयो। कहाँ? In our village. हाम्रो गाउँमा केही परिवर्तन भएको छैन। Everything is the same as it was. जस्तो थियो नि त्यस्तै छ। Everything is the same as it was. हाम्रो गाउँमा केही परिवर्तन भएको छैन। सबै कुरा पहिला जस्तै छ। सबै कुरा पहिला जस्तै छ। यहाँ हेर्नुहोस् त। My friend is very clever. धेरै चलाक छ भयो। He knows everything. ऊ जान्दछ सबै कुरा। भनेपछि ऊ सबै कुरा जान्दछ। मेरो साथी धेरै चलाक छ। उसले सबै कुरा जान्दछ। नेक्स्ट। The party was really good. Party was really good भनेपछि त थियो भयो अथवा भयो भयो। पार्टी वास्तवमै राम्रो भयो। was बाट भयो, थियो, थिइन आउँछ। Everyone enjoyed it a lot. सबैले पार्टीमा रमाइलो गरे भने जस्तो छ। हेरौं है। पार्टी वास्तवमै राम्रो भयो। सबैजनाले धेरै रमाइलो गरे। The questions were very easy. थिए। प्रश्नहरू धेरै सजिला थिए। Everybody passed the interview. सबैले अन्तर्वार्ता पास गरे। प्रश्नहरू धेरै सजिला थिए। सबैजनाले अन्तर्वार्ता पास गरे। Okay, that's the end of this short video. Please don't forget to share this video to your friends. Subscribe this channel, like and comment. र English Learning Home ELH हेर्न पनि नभुल्नु होला। त्यहाँ पनि धेरै महत्त्वपूर्ण भिडियोहरू अपलोड भइरहेका छन्। Thanks for watching it. See you next time. Bye bye.